त्रिपालको भरमा यस वर्षको वर्षा पुष र माघको कठ्याङ ऋतु जाडो कटाएका लमजुङ स्थित दुर्गम गाउँका भूकम्प पीडितहरू घर निर्माणमा जुटेका छन्। सहयोगी संस्थाहरूको सहयोगमा उनीहरू घर निर्माणमा लागेका हुन्। गाउँमा बेलायतको गोर्खा वेलफेयर स्किम अन्तर्गतको सहयोगमा भूकम्प प्रतिरोधात्मक घर बनाउन लागि छ। विगत 11 महिनादेखि सरकारको बाटो कुरेर बसेका भूकम्प पीडित नागरिकहरू सरकारले वास्ता नगरेको भन्दै दुःख व्यक्त गरिरहेका छन्। गाउँलेहरूले आफ्नो घर वेलफेयरले बनाइदिएर कहिल्यै बिर्सन नसक्ने गुण लगाइदिएको स्थानीय वृद्ध मनमाया गुरुङले बताउनु भयो। उहाँले आफ्नो एकमुठी सास रहन्जेल घर बनाइदिने संस्थालाई नबिर्सने पनि बताउनु भयो। लाउरे पार्टी आएर घर बनाइदियो, मलाई धेरै धेरै खुसी भयो। म कहिले पनि बिर्सँदैन, यो लाउरे पार्टीले घर बनाइदियो। मलाई यस्तो दुःखमा बस्यो, 10 महिना भयो त्यहाँ हजुर यहाँ बसेर, छाप्रोमा बसेर 10 महिना भयो। अब म एकमुठी सास नगएसम्म म बिर्सँदैन कि। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले जिल्लाका अधिकांश स्थानमा बसोबास गर्ने ब्रिटिस सेनाका परिवारहरूको घर भत्किएपछि गोर्खा वेलफेयरले घर निर्माण गर्दै आएको छ। वेलफेयरले ब्रिटिस सेनामा कार्यरत सैनिकका भूकम्प पीडित परिवारका लागि निशुल्क घर बनाउँदै आएको छ। घर बनाउनका लागि विगत 11 महिनादेखि सरकारको प्रतीक्षामा बसेका भूकम्प पीडित नागरिकहरूले पुनर्निर्माणका लागि सरकारले कानमा तेल हालेर बसेको गुनासो गरे। जिल्लाका दुर्गम बस्तीका नागरिकहरू अझै भूकम्पबाट भत्किएको घरहरू सरकारले बनाइदिने हो कि आफैले बनाउने हो भन्ने दुविधामै रहेको स्थानीय भूकम्प पीडित आजबहादुर गुरुङले बताउनु भयो। यो भूकम्पको बारेमा अहिलेसम्म सरकारले चाहिँ अब तालिम दिन्छ भनेर चाहिँ हल्ला गर्नुभयो, त्यही कारणले चाहिँ जनता चाहिँ अन्यल मन छ। अनि त्यही थत्रो घरमा बसौँ भने अब भैँचाल भूकम्प सधैँ जस्तो आइरहेको छ, मान्छे चाहिँ सबै तर्सितमा छ, सबै टाढा मुनि बसिरहेको छ। र छिटोभन्दा छिटो मेरो लागि चाहिँ कि तालिम सुरुवात गरिदिनु सक्नु पऱ्यो सरकारले, कि त भने चाहिँ जसरी हुन्छ तपाईँहरू बनाउनुहोस् अब भनिदियो भए जसरी हुन्छ, अनि कमसे कम मान्छे त बचिन्छ कि भन्ने आशा छ। घर निर्माणका लागि सरकारले दिने भनेको रकम कहिले दिने भन्दै बसेका उनीहरूले सरकारले घर नबनाइदिने भए जनतालाई आशमा नराख्न आग्रह पनि गरेका छन्। हावाहुरीको समय आएकोले भएका पाल र टहरा पनि उडाउन थालेपछि भूकम्प पीडितहरूको हरि बिजोग हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।